नमस्ते साथीहरु, मेरो फुलबारीमा हजुरहरुलाई स्वागत गर्दछु र यो चाहिँ किचन गार्डनिङको मेरो सानो अपडेट। अनि आजको भिडियोमा चाहिँ हजुरहरु समक्ष म शेयर गर्नेछु हामीले अक्टोबरको महिनामा कुन-कुन भेजिटेबल्सहरु लगाउन सक्छौं भनेर र किचन गार्डनिङ हजुरहरुलाई गर्नु मन पर्छ भने देखि यसरी नै सानो-सानो भाडाहरुमा लगाएर खान सक्नुहुन्छ फ्रेश भेजिटेबल्स र मैले पनि यसरी लगाउँछु र हजुरहरु समक्ष म आज शेयर गर्नेछु 15 प्लस वेजिटेबल्स को नाम जुन चाहिँ हजुरहरुले कन्टेनरमा लगाउन सक्नुहुन्छ र अक्टोबरको महिनामा लगाउन सक्नुहुन्छ साथीहरु र यसरी नै फ्रेश वेजिटेबल्स आफ्नै गार्डनमा लगाएर खान सक्नुहुन्छ र भिडियोलाई स्किप नगरीकन अन्तिम सम्म हेरेर जानकारी लिनुहोस् होला र च्यानलमा नयाँ साथीहरु जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्स्क्राइब गर्नुहोस् होला र मेरो भिडियोहरु मन परेमा आफ्ना साथीहरुसँग पनि अवश्य शेयर गर्नुहोस् होला साथीहरु र हेर्न सक्नुहुँदैछ मेरोमा चाहिँ यसरी किचन गार्डनिङ लगाउँदैछु अलिअलि भए पनि भइरहेको छ भेजिटेबल्सहरू पनि र आज चाहिँ म हजुरहरू समक्ष यो भेजिटेबल्सहरू भन्दैछु जुन चाहिँ हामीले कन्टेनरमा एकदमै सजिलोसँग लगाएर उमार्न सक्छौँ र यसबाट हार्वेस्टिङ पनि लिन सक्छौँ। सबैभन्दा पहिला नम्बर वानमा हजुरहरूले मटर लगाउन सक्नुहुन्छ, पिज लगाउन सक्नुहुन्छ जुन चाहिँ हामीले कन्टेनरमा एकदमै सजिलोसँग लगाउन सक्छौँ र हजुरहरूले मटरको दानाहरू लगाउनुहोस् र त्यसबाट प्लान्ट भएर मजाले फ्रुटिङ पनि दिन्छ साथीहरू। कन्टेनरमा एकदमै सजिलोसँग र एकदमै मजाले फ्रुटिङ गर्छ मटरले चाहिँ हजुरहरूले विन्टरमा एकदमै यो नबिर्सिकन लगाउनुहोस् होला। एकदमै राम्रोसँगले फ्रुटिङ गर्छ र हजुरहरूले अवश्य लगाउन सक्नुहुन्छ मटरलाई र यसले धेरै हार्वेस्टिङ पनि दिन्छ हजुरहरूलाई। सानो सानो परिवारहरूको लागि कन्टेनरमा रोपेको मटर एकदमै स्वादिष्ट पनि हुन्छ अनि हजुरहरूको फ्यामिलीलाई पुग्छ पनि साथीहरू। यसैले मटर अवश्य लगाउनुहोस् विन्टर किचन गार्डनिङ गर्नु चाहनुहुन्छ भने यो अक्टोबरको महिनामा र हेर्नु सक्नुहुँदैछ यसरी एकदमै राम्रोसँगले फ्रुटिङ गर्नेछ। यस्तै गरेर नम्बर टूमा रहेको छ यो बिटरुट। बिटरुट पनि हजुरहरूले लगाउन सक्नुहुन्छ किचन गार्डनिङमा साथीहरू र सानो सानो कन्टेनरमा लगाएर यसबाट पनि हजुरहरूले हार्वेस्टिङ पनि लिन सक्नुहुन्छ साथीहरू। र बिटरुट चाहिँ हजुरहरूले छर्नु पनि हुन्छ, दानाहरू हुन्छ र दाना नर्सरीबाट ल्याएर हजुरहरूले छर्न सक्नुहुन्छ। एकदमै राम्रोसँगले बिटरुट हामीले आफ्नै घरमा उमार्न सक्छौँ र एकदम हेल्दी भेजिटेबल्स हजुरहरूले खान पनि सक्नुहुन्छ। यसैले हजुरहरूले अवश्य बिटरुट पनि लगाउनुहोस् होला विन्टरमा र यो अक्टोबरको महिनामा यो बिटरुट अवश्य लगाउनुहोस् आफ्नो किचन गार्डनिङ गर्न चाहनुहुन्छ भनेदेखि साथीहरू र एकदमै राम्रोसँगले हुन्छ बिटरुट अनि हजुरहरूले हार्वेस्ट पनि लिन सक्नुहुन्छ। यस्तै गरेर नम्बर थ्रीमा रहेको यो क्याबेज हेर्न सक्नुहुन्छ साथीहरू। क्याबेज चाहिँ हजुरहरूले सानो सानो बिरुवा पाउन सक्नुहुन्छ नर्सरीतिर, बिरुवालाई ल्याएर लगाउनुहोस् होला। क्याबेज लगाउँदा हजुरहरूले 12 इन्चको गमलामा एउटा क्याबेजको बिरुवा लगाउनुहोस् होला साथीहरू र त्योभन्दा अझै ठुलो कन्टेनरमा लगाउनु भयो भने चाहिँ एकदमै राम्रोसँगले फ्रुटिङ गर्नेछ क्याबेजमा। यसैले हजुरहरूले क्याबेज लगाउँदाखेरि फ्रुट क्रेटहरूमा लाउन चाहनुहुन्छ भने एउटा फ्रुट क्रेटमा दुईवटा क्याबेजको बिरुवाहरू लगाउनुहोस् होला र एकदम राम्रोसँगले क्याबेज फल्नेछ र हार्वेस्टिङ पनि लिन सक्नुहुन्छ साथीहरू र हजुरहरूले अक्टोबरको महिनामा क्याबेजलाई अवश्य लगाउनुहोस् होला। यस्तै गरेर नम्बर फोरमा हजुरहरूले लगाउन सक्नुहुन्छ ब्रोकली। ब्रोकली पनि हजुरहरूले क्याबेजलाई जसरी नै लगाउन सक्नुहुन्छ, 12 इन्चको गमलामा एउटा गरेर लगाउन सक्नुहुन्छ र फ्रुट क्रेटमा लगाउन चाहनुहुन्छ भने एउटा फ्रुट क्रेटमा हजुरहरूले तिनवटा जस्तो सानो सानो बिरुवा लगाउन सक्नुहुन्छ र यसको पनि हजुरहरूले हार्वेस्टिङ एकदम राम्रोसँगले पाउन सक्नुहुन्छ। हजुरहरूले अवश्य लगाउनुहोस् होला ब्रोकली पनि। यस्तै गरेर हजुरहरूले अक्टोबरको महिनामा टमाटर अवश्य लगाउन सक्नुहुन्छ आफ्नो किचन गार्डनिङमा। टमाटरलाई त्यस्तो ठुलो ठुलो भाँडा पनि चाहिँदैन साथीहरू, अलिकति सानो सानोमै लगाउँदा पनि हुन्छ साथीहरू र टमाटर पनि अवश्य लगाउन सक्नुहुन्छ अनि टमाटर एकदमै राम्रोसँगले फ्रुटिङ गर्छ विन्टरमा र धेरै हजुरहरूले हार्वेस्टिङ पनि गर्न सक्नुहुन्छ र चेरी टमाटर पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। चेरी टमाटर एकदमै टेस्टी हुन्छ, हामीलाई खानुको लागि
पनि र चेरी टमाटरले पनि एकदमै राम्रोसँगले फ्रुटिङ गर्नेछ हजुरहरुले यो पनि लगाउन सक्नुहुन्छ र हजुरहरुले फ्रुट क्रेटहरुमा लगाउन सक्नुहुन्छ यो टमाटरहरु एउटा फ्रुट क्रेटमा हजुरहरुले दुईटा तीनटा यसमा सैप्लिङहरु या बिरुवाहरु लगाउन सक्नुहुन्छ यस्तै गरेर अर्को एउटा भेजिटेबल्स हजुरहरुले एकदमै सजिलोसँग लगाउन सक्नुहुन्छ हेर्न सक्नुहुँदैछ ब्रिन्जल या बैगुन बैगुन पनि हजुरहरुले एउटा गमलामा एउटा प्लान्ट लगाउनु भयो भने 12 इन्चको गमलामा यति मजाले फ्रुटिङ गर्छ साथीहरु यो चाहिँ बोराहरुमा पनि यति मजाले फ्रुटिङ गर्छ साथीहरु मैले लगाएको थिए लास्ट इयर एकदमै धेरै फ्रुटिङ भएको थियो मेरो पनि र हजुरहरुले बैगुनको सानो सानो बिरुवाहरु नर्सरीमा पाउन सक्नुहुन्छ ल्याएर लगाउनुस् होला अनि यसमा सेतो बैगुन पनि हुन्छ हजुरहरुले त्यो पनि लगाउन सक्नुहुन्छ र धेरै थरीको ब्रिन्जल हजुरहरुले पाउन सक्नुहुन्छ नर्सरीमा र यसबाट दुईटा दुईटा प्लान्टहरु लगाउन सक्नुहुन्छ साथीहरु यसै गरेर अर्को एउटा प्लान्ट जुन चाहिँ अक्टोबरमा हजुरहरुले लगाउन सक्नुहुन्छ हेर्न सक्नुहुँदैछ यो हो कलीफ्लावर या फुलगोभी फुलगोभी पनि हजुरहरुले अलिकति ठुलो भाँडामा लगाउन सक्नुहुन्छ 12 देखिको 15 इन्चको गमलामा लगाउनु भयो भने एकदमै राम्रोसँगले फुलकोपी बन्नेछ साथीहरू र 12 दिनको 15 इन्चको गमलामा एउटा लगाउनुहोस् होला र यसको चाहिँ हजुरहरूले अहिले नर्सरीमा धेरैवटा कलरको पनि पाउन सक्नुहुन्छ बिरुवाहरू पनि पाउन सक्नुहुन्छ होला या सिड्सहरू पाउन सक्नुहुन्छ साथीहरू र हजुरहरूले बिरुवा ल्याएर लगाउनु भयो भने एकदमै राम्रो हुन्छ यस्तै गरेर हजुरहरूले अक्टोबरको महिनामा खुर्सानी पनि लगाउन सक्नुहुन्छ र यो चाहिँ हजुरहरूले एकदमै सजिलोसँग लगाएर फलाउन सक्नुहुन्छ चिल्ली हजुरहरूले यस्तो लाम्चो लाम्चो चिल्ली लगाउन सक्नुहुन्छ र यो हजुरहरूले बिरुवा पाउन सक्नुहुन्छ नर्सरीबाट बिरुवा ल्याएर लगाउनुहोस् होला र एकदमै सजिलोसँगले र एकदमै धेरै फल्छ साथीहरू अवश्य लगाउनुहोस् हजुरहरूले आफ्नो किचन गार्डनिङमा चिल्ली लगाउनु भएको छ भने किन्नु पर्दैन साथीहरू यति मजाले फ्रुटिङ गर्छ र हजुरहरूलाई चिल्ली घरमा खानाको लागि एकदमै फ्रेस चिल्ली हजुरहरूले पाउन सक्नुहुन्छ आफ्नै किचन गार्डनिङबाट यसैले अक्टोबरको महिनामा चिल्लीको प्लान्ट अवश्य लगाउनुहोस् होला यस्तै गरेर अर्को एउटा भेजिटेबल्स लिफी भेजिटेबल्स हेर्न सक्नुहुँदैछ पालक पालक हजुरहरूले एकदमै सजिलोसँग उमार्न सक्नुहुन्छ कन्टेनरमा यसलाई सानो सानो दानाहरू पाउनुहुन्छ त्यसलाई छर्नुभयो भने एकदमै सजिलोसँगले उमार्न सक्नुहुन्छ र विन्टरमा यति मजाले र यति सजिलोसँग हजुरहरूले हार्भेस्टिङ लिन सक्नुहुन्छ पालकलाई हजुरहरूले काटेर दुईचोटि जस्तो या तिनचोटि जस्तो हार्भेस्टिङ पनि लिन सक्नुहुन्छ साथीहरू र एकदमै सजिलोसँग हुने सब्जी हो हजुरहरूले अवश्य यो भेजिटेबल्स लगाउनुहोस् होला र कन्टेनरमा हजुरहरूले सजिलोसँग उमार्न सक्नुहुन्छ र हार्भेस्टिङ लिन सक्नुहुन्छ र आफ्नै घरको एकदमै फ्रेस पालक हजुरहरूले आफ्नो किचनमा खान सक्नुहुन्छ साथीहरू यस्तै गरेर अर्को एउटा भेजिटेबल्स जुन चाहिँ अक्टोबरमा हजुरहरूले अवश्य लगाउनुहोस् होला विन्टरमा एकदमै राम्रोसँगले हुन्छ धनियाँ धनियाँको पत्ता हजुरहरूले एकदमै सजिलोसँग लगाउन सक्नुहुन्छ र विन्टरमा एकदमै सजिलोसँगले उम्रन्छ पनि अनि एकदम राम्रो सँगले पनि हुन्छ र यो पनि हामीले कन्टेनरमा एकदमै सजिलोसँग लगाउन सक्छौँ साथीहरू र हजुरहरूले अवश्य लगाउनुहोस् होला धनियाँलाई सानो सानो दानाहरू ल्याएर छर्नुभयो भने एकदमै सजिलोसँग हुन्छ साथीहरू यस्तै गरेर अर्को एउटा भेजिटेबल्स विन्टरमा यस्तो मजाले फल्छ साथीहरू हेर्नु सक्नुहुँदैछ मुला या भनौँ ऱ्याडिस हजुरहरूले यो सेतोमा पनि पाउन सक्नुहुन्छ या रातो मुला पनि पाउन सक्नुहुन्छ ल्याएर अवश्य लगाउनुहोस् होला यसको पनि हजुरहरूले सानो सानो दानाहरू पाउनुहुन्छ त्यसलाई ल्याएर छर्नुपर्छ त्यो छर्नुभयो भने सजिलोसँग हुन्छ र हजुरहरूले यो लगाउँदा चाहिँ अलिकति गहिराई भएको पटमा लगाउनुहोस् होला गहिरो छ भनेदेखि मुला एकदम राम्रोसँगले बन्नेछ साथीहरू यस्तै गरेर अर्को एउटा भेजिटेबल्स जुन चाहिँ विन्टरमा एकदमै सजिलोसँग आफ्नो किचन गार्डनिङमा लगाउन सक्नुहुन्छ हेर्न सक्नुहुँदैछ क्याप्सिकम क्याप्सिकम पनि हजुरहरूले आफ्नो किचन गार्डनिङमा लगाउन सक्नुहुन्छ र फ्रुटिङ पनि लिन सक्नुहुन्छ विन्टरमा एकदमै राम्रोसँगले फल्छ र हजुरहरूले आफ्नै किचन गार्डनिङको क्याप्सिकमलाई खान पनि सक्नुहुन्छ फ्रेस पनि हुन्छ र हेल्दी पनि हुन्छ यसैले सानो सानो भेजिटेबल्सहरू सानो सानो भाँडाहरूमा हुने यस्तो भेजिटेबल्सहरू आफ्ना किचन गार्डनिङमा अवश्य लगाउनुहोस् होला साथीहरू र विन्टरको महिनामा यो भेजिटेबल्सहरू एकदमै राम्रोसँगले फ्रुटिङ गर्नेछ अवश्य लगाउनुहोस् अक्टोबरको महिनामा क्याप्सिकम र हेर्नु सक्नुहुँदैछ यसरी गुच्छामा धेरै धेरै फल्छ साथीहरू र सानो सानो भाँडामा हजुरहरूले धेरै फ्रुटिङ पनि लिन सक्नुहुन्छ
यस्तै गरेर अर्को एउटा भेजिटेबल्स हजुरहरुले एकदम सजिलोसँग लगाउन सक्नुहुन्छ। यो त आफ्नै किचनबाट निकालेर पनि छर्न सक्नुहुन्छ। साथीहरु मेथीको दाना हेर्नुस् त, मेथीको साग, र हामीलाई विन्टरमा मेथीको साग खानु चाहिँ एकदमै हेल्थको लागि पनि राम्रो हुन्छ। र हजुरहरुले आफ्नै किचनको फ्रेश मेथीको साग खानु सक्नुहुन्छ। र यो लगाउँदाखेरि हजुरहरूले अलिकति चौरादार भएको प्लान्टरमा लगाउनुहोस् होला साथीहरू। र यसरी हामीले आफ्नै किचनबाट निकालेर मेथीको दानाहरू छर्यौँ भने चाहिँ एकदमै राम्रोसँगले हुन्छ साग पनि, अनि यसबाट पनि हामीले काटेर दुई तिनपल्ट हार्भेस्टिङ पनि लिन सक्छौँ। र यसलाई गहिराई त्यस्तो धेरै पर्दैन, तर चौडाइ भएको भाँडामा लगाउनुहोस् होला। यस्तै गरेर अर्को एउटा भेजिटेबल्स हजुरहरूले विन्टरमा एकदमै सजिलोसँग लगाउन सक्नुहुन्छ। यो पनि हजुरहरूले आफ्नै किचनमा खानु ल्याउनु भएको लसुनलाई लगाउनु भयो भने यसबाट हजुरहरूले फ्रुटिङ एकदमै राम्रोसँगले पाउन सक्नुहुन्छ। यसबाट धेरै मजाले लसुनहरू फल्नेछ पछि गएर, अनि अहिले लसुनको सागहरू पनि खान सक्नुहुन्छ साथीहरू। र हजुरहरूले अवश्य लगाउनुहोस् होला गार्लिकलाई आफ्नो किचन गार्डनिङमा विन्टरमा, अनि यो अक्टोबरको महिनामा अवश्य एड गर्नुहोस् होला। र यसरी सानो सानो भाँडाहरूमा पनि लसुनको दानाहरू लगाइदिनु भयो भने एकदमै राम्रोसँगले हुनेछ साथीहरू। यस्तै गरेर अर्को एउटा भेजिटेबल्स हजुरहरूले हेर्नु सक्नुहुँदैछ, फ्रेन्च बिन्स। यो पनि हजुरहरूले लगाउनु सक्नुहुन्छ, एकदमै राम्रोसँगले फ्रुटिङ गर्छ। र यसलाई हजुरहरूले अग्लो अग्लो थाङ्राहरू पनि दिनु पर्दैन साथीहरू, सपोर्ट पनि लगाउनु पर्दैन। यो होचोमा हुने फ्रेन्च बिन्स हो, ग्रिन बिन्स हजुरहरूले लगाउन सक्नुहुन्छ। र सानो सानो पोथ्रा हुन्छ र धेरै फ्रुटिङ पनि गर्छ साथीहरू, अवश्य लगाउनुहोस् होला, एकदमै राम्रोसँगले फ्रुटिङ गर्नेछ। र यसको लागि चाहिँ भाँडाहरू अलिकति ठुलो भाँडामा लगाउनु भयो भने राम्रो हुन्छ। र यसको गहिराई पनि अलिकति भएको भाँडाहरूमा लगाउनुहोस् होला साथीहरू, एकदमै राम्रोसँगले हजुरहरूले फ्रुटिङ लिनु सक्नुहुन्छ। यस्तै गरेर अर्को एउटा भेजिटेबल्स हजुरहरूले अक्टोबरको महिनामा नबिर्सिकन लगाउनुहोस् होला साथीहरू, प्याज। प्याजलाई हजुरहरूले प्याजै लगाउनु भयो भनेदेखि चाहिँ यो हजुरले यो यसको पत्ता मात्रै खानु पाउनुहुन्छ, तर यसको चाहिँ सानो सानो बिरुवाहरू पाउनुहुन्छ नर्सरीमा, त्यो बिरुवा ल्याएर लगाउनु भयो भने त्यसबाट चाहिँ प्याज एकदमै राम्रोसँगले हजुरहरूले पछि हार्भेस्ट गर्नु सक्नुहुन्छ, एकदमै राम्रोसँगले प्याज बनिन्छ। यस्तो बिरुवाहरू पाउनु सक्नुहुन्छ हजुरहरूले, र यसलाई ल्याएर लगाउनुहोस् होला। अनि यसको सानो सानो दानाहरू पनि हुन्छ, त्यसलाई छर्नु भयो भने पनि प्याज यसको सानो सानो स्याप्लिङहरू बनिन्छ साथीहरू, त्यसलाई लगाउनु पनि सक्नुहुन्छ। र अक्टोबरको महिनामा प्याज लगाउनु चाहनुहुन्छ भने हजुरहरूले सानो सानो बिरुवाहरू ल्याएर अवश्य एड गर्नुहोस् होला। ह्याप्पी गार्डनिङ।